आफ्नो एउटा देश छ जसमा चन्द्र सूर्य हाँसेर एउटा त्रिकोण आकारमा बनेको हिमालको जस्तो आकार बनेको एउटा हाम्रो मात्र सबैभन्दा फरक झन्डा छ अनि त्यही झन्डालाई हाम्रो एउटा राष्ट्रियता हाम्रो एउटा पहिचानलाई जलाउने त्यो देश द्रोहीलाई सक्छ भनेपछि सरकारले कारवाही गरोस् यदि सक्दैन भनेपछि यदि सरकार मेरो हातमा हुन्थ्यो भनेपछि नि मैले त टुडी खेलमा लिएर त्यसै गरी सुलीमा जसरी हाम्रो झन्डालाई एउटा त्यसमा के अरे बाँधेर जसरी फराइरहेको झन्डालाई आगो लगाएको छ नि यदि सरकार मेरो हातमा हुन्थ्यो भनेपछि म त्यसलाई टुडी खेलमा लिएर त्यसरी नै सुलीमा टाँगेर त्यसलाई तलदेखि आगो लगाइदिन्थेँ कति नेपालमा पनि अहिले एकदमै घटनाहरू घटिरहेको छ कि मान्छेलाई बलिको बाख्रा जस्तो गरेर काटमार गर्ने यहाँनिर छोरी बाउदेखि सुरक्षित छैन बाउ छोरीदेखि सुरक्षित सुरक्षित छैन ससुरा बुहारीदेखि छैन बुहारी ससुरादेखि छैन मतलब यस्तो हिंसाहरू धेरै नै बढिरहेको छ यसलाई नियन्त्रण गर्नलाई सरकारले कुनै ठुलो नै कदम चाल्नुपर्छ यदि सक्दैन भनेपछि म त जति पनि यो काटमार गरिरहेको छ नि ती केटाहरूलाई केटीहरूलाई सबैलाई भन्न चाहन्छु ती निर्दोषहरूलाई नकाट त्यो निर्दोषहरूलाई नकाट त्यो निर्दोषहरूलाई काटेर त्यो निर्दोषहरूलाई मारेर तिमीहरू जेलमा गएर बस्नुभन्दा यस्ता भ्रष्टाचारी यो झन्डा जलाउने यस्ता कुपुत्र देशद्रोहीहरूलाई काट एकदमै याद आउँछ नेपालको एकदमै धेरै याद आउँछ बट यति भन्न चाहन्छु कि सबै कोरोनाबाट यो जुन देशव्यापी रूपमा फैलिरहेको छ महामारीको रूपमा हाम्रो कोरोना के भन्ने यो जुनबाट हामी जुधिरहेका छौँ यसलाई मिलेर सामना गर्नु होला अब सबै ठाउँ दुःख यस्तै भइ नै हाल्छ दुःख लाग्छ नेपालको बारेमा सुन्दाखेरि देख्दाखेरि कतै बाढी पहिरोले घरहरू पुरिरहेको छ मान्छेहरू पुरिरहनु भएको छ एकदमै दुःख लाग्छ तर धेरै सहयोगी मनकारीहरू पनि लागि पर्नु भएको छ जुटी पर्नु भएको छ त्यो देख्दाखेरि पनि खुसी लाग्छ तर देश बाहिर छु तर नेपाललाई चाहिँ धेरै धेरै मिस गरिरहेको छु म धेरै भन्दा धेरै छिटो आउन चाहन्छु नेपालमा एकदमै राम्रो गरिरहेको छ हाम्रो कभर सङ्ग बट फर्स्ट टाइम अब मान्छेहरू पनि अब इन्डियन कोरस नै राखेको थियो अब उनीहरूलाई पनि सिकाउनमा एकदमै टाइम लाग्यो दुई दिन लाग्यो त्यो गीतलाई गराउँदाखेरि तर धेरै गल्तीहरू पनि छ धेरै राम्रो पनि भएको छ गल्तीहरू पनि छ बट जे होस् राम्रो भएको छ माया गरिदिनु भएको छ दर्शकहरूले सबैले चर्चा त सबैको चलिहाल्छ बट मेरो मात्रै धेरै छैन भनौँ धेरैको छ चर्चा त हुन पनि सक्छ नहुन पनि सक्छ बट सम्बन्ध एज अ रिलेसनसिप पहिला पनि मैले खुलाइसकेको छ बट योभन्दा बढी केही पनि भन्न चाहदिनँ अभियसली डबल बट अहिले त्यस्तो खासै त्यस्तो भन्नाले अब डबल नै बिहे नै भइसकेको यो सबै कुराहरू चाहिँ छैन पहिला पनि योभन्दा पहिलाको इन्टरभ्यूहरूमा पनि ओपन भएकै छ यो कुराहरू होइन प्रेम भन्ने कुरा त सबैसँग नै हुन्छ होइन तपाईँहरूसँग पनि छ मतलब एज अ ब्रदरको रूपले एन्ड त्यस पछाडि गएर मेरो मम्मी बाबालाई पनि म प्रेम गर्छु मेरो छोरालाई प्रेम गर्छु प्रेम त सबैमा हुन्छ लुकाएको होइन उसै पनि सबैलाई थाहा छ दाजु काममा गइरहँदाखेरि म हिजो राति 12:30 बजेतिर म अनलाइन थिएँ त्यति बेला मलाई भिडियो आयो र त्यो भिडियो आइसक्दाखेरि मैले चाहिँ कुराकानीहरू मैले हेरेँ अब राति भिडियो बनाउन मिलेन राति भिडियो मैले बनाएन तर यस्तो खुन तातियो जबकि म अर्काको देशमा म उसै इन्डियाको देशमा इन्डियामा भारतमा बसिरहेको छु धेरै नेपाली दाजुभाइहरू पनि बसिरहनु भएको छ र साथै अब म इन्डियामा नै बसेर वहीँको केटा इन्डियाको केटासँग नै रिलेसनमा आएर अब एक किसिमको रिलेसन नै भनौँ रिलेसनमै आएर म उनीहरूकै विरुद्धमा बोल्छु आफ्नो देशको लागि बोल्छु र धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि मलाई भन्नुहुन्छ इन्डियनले पनि भन्नुहुन्छ तर धेरै जसो नेपाली दाजुभाइ दिदीबहिनीहरूले भन्नुहुन्छ त इन्डियाको केटाको रिलेसनमा आएर इन्डियाको बुहारी भएर होइन तैँले चाहिँ किन इन्डियाको बारेमा बोल्छस् यसरी अनि किन चाहिँ त यसरी खेदो खन्छस् इन्डियाको भनेर भन्दाखेरि मलाई चित्त दुख्छ क्या त्यो भन्दाखेरि मैले भन्छु हो म खेदो खन्छु अब भन्नुहुन्छ अब उहाँहरूको नजरमा त एक किसिमको सबैले सोचिरहनु भएको छ सायद बिहे गरेर बसेको छ अभियसली म यहाँ बिहे गरेर बसेको छैन बट म यहाँ लकडाउनमा फसेको हो र त्यही भन्नुहुन्छ अनि हामी चाहिँ यहाँ दिन रात दुनियाँको भनाइ खाएर दुनियाँसँग लडेर हामी चाहिँ दिन रात हामी लड्नु आफ्नो देशको लागि अनि मेरो चाहिँ हाम्रो चाहिँ यो राष्ट्रियताको झन्डा त्यो सूर्य चन्द्र फराइरहेको झन्डामा आगो लगाउने त्यो कस्तो कुपुत्र त्यो कस्तो देशद्रोही होला उसलाई त म एक किसिमले देशद्रोही भनेर नै चिन्छु
कति नेपालमा पनि अहिले एकदमै घटनाहरू घटिरहेको छ कि मान्छेलाई बलिको बाख्रा जस्तो गरेर काटमार गर्ने, यहाँनिर छोरी बाउदेखि सुरक्षित छैन, बाउ छोरीदेखि सुरक्षित छ सुरक्षित छैन, ससुरा बुहारीदेखि छैन, बुहारी ससुरादेखि छैन, मतलब यस्तो हिंसाहरू धेरै नै बढिरहेको छ। यसलाई नियन्त्रण गर्नलाई सरकारले कुनै ठुलो नै कदम चाल्नुपर्छ, यदि सक्दैन भनेपछि जनताको भरमा छोडिदियोस्। सर्वप्रथम त म सरकारसँग नै जान चाहन्छु, हाम्रो जति पनि सरकारमा कृषि उच्च पदमा बस्नुभएका, सरकारमा कृषिमा बस्नुभएका सम्पूर्णलाई म यही अपिल गर्न चाहन्छु कि देशद्रोहीलाई कस्तो खालको सजाय दिँदा, कुन नियममा कुन सजाय छ, कडा भन्दा कडा कारवाही होस्। होइन, देशको लागि हामी लडिरहेको मान्छे हो नि त, देशको लागि लडिरहेका छौँ। जर्नलिस्ट हुनुहुन्छ रवि लामी छाने दाई लडिरहनु भएको छ, शिशिर भण्डारी, भाग्य नेउपाने विदेशमा अर्काको ठाउँमा बसेर लडिरहनु भएको छ, ज्वाला सङ्ग्रौला दिदी, ईशा गुरुङ दिदी, हरेक ठाउँदेखि धुर्मुल सुन्तल, यिनीहरूले चाहिँ देशलाई अगाडि लान खोज्ने, अनि उसले चाहिँ गीतको नाममा, एउटा गीतको नाममा जातीय जातीयताको विभेद निकाल्ने, अनि राष्ट्रिय झण्डालाई नै जलाइदिने, राष्ट्रिय झण्डा जलाउने आँट कस्तो के, सरी, त्यो राष्ट्रिय झण्डा जलाउने आँट कस्तो, एउटा राष्ट्रिय झण्डा भनेको त कुन देशको राष्ट्रिय झण्डामा चन्द्र सूर्य ध्वज फहराएको छ, कुनै पनि देशमा चन्द्र सूर्य, हाम्रो एउटा आफ्नो देश छ, आफ्नो एउटा देश छ जसमा चन्द्र सूर्य हाँसेर एउटा त्रिकोण आकारमा बनेको, हिमालको जस्तो आकार बनेको एउटा हाम्रो मात्र सबैभन्दा फरक झण्डा छ, अनि त्यही झण्डालाई हाम्रो एउटा राष्ट्रियता, हाम्रो एउटा पहिचानलाई जलाउने त्यो देश द्रोहीलाई सक्छ भनेपछि सरकारले कारवाही गरोस्। यदि सक्दैन भनेपछि, यदि सरकार मेरो हातमा हुन्थ्यो भनेपछि नि, मैले त टुडी खेलमा लिएर त्यसै गरी सुलीमा जसरी हाम्रो झण्डालाई एउटा त्यसमा के अरे बाँधेर जसरी फराइरहेको झण्डालाई आगो लगाएको छ नि, यदि सरकार मेरो हातमा हुन्थ्यो भनेपछि म त्यसलाई टुडी खेलमा लिएर त्यसरी नै सुलीमा टाङ्गेर त्यसलाई तलदेखि आगो लगाइदिन्थे। हिन्दू राष्ट्र हो नेपाल, नेपालमा धेरै भन्दा धेरै हिन्दू नै बस्छ, बौद्ध मन्दिर कहाँ छ नेपालमा, राम जानकी मन्दिर नेपाल, हरेक कुराहरू नेपालमा छ, पशुपतिनाथ जसलाई देश विदेशबाट मान्छे पुज्न आउँछ, सबैभन्दा उत्कृष्टमा आउँछ, पशुपतिनाथ कहाँ छ नेपालमा, हिन्दू राष्ट्र हो नि नेपाल त। म त जति पनि यो काटमार गरिरहेको छ नि ती केटाहरूलाई केटीहरूलाई सबैलाई भन्न चाहन्छु, ती निर्दोषहरूलाई नकाट, त्यो निर्दोषहरूलाई नकाट, त्यो निर्दोषहरूलाई काटेर त्यो निर्दोषहरूलाई मारेर तिमीहरू जेलमा गएर बस्नुभन्दा यस्ता भ्रष्टाचारी, यो झण्डा जलाउने यस्ता कुपुत्र देशद्रोहीहरूलाई काट, बरु तिमीहरूको नाम उच्च हुनेछ, तिमीहरूको इज्जत उच्च हुनेछ, तिनीहरूलाई काटेर बरु गएर गर्वका साथ गएर जेलमा बस। होइन, म साइलेन्ट छैन, मैले परिरहेको बेलामा, मैले परिआएको बेलामा मैले बोलेको नै छ, म साइलेन्ट छैन, म साइलेन्ट हुन्थ्यो भनेपछि म अर्काको देशमा बसेर यति गाली खाएर मैले यतिसम्म मैले यति गाली खान्छु नि कहिले कसो त योसम्म भन्छन् कि ए रविना त बोलाउन लागे, म भनौँ आई नेभर माइन्ड, म कुनै पनि माइन्ड गर्दिनँ, उनीहरूले भन्छन् तर मेरो देश मलाई मेरो देश मेरो ज्यान भन्दा पनि प्यारो छ, म यति भन्न चाहन्छु। मेरो देशले मलाई डिप्रेसनमा पार्यो, त्यो डिप्रेसनमा गएर मैले आफूले आफैलाई टर्चर दिएँ, तर मैले मेरो देशको बारेमा त मैले आफ्नो आफ्नो देशको बारेमा त कराइरहेको छु नि, आफ्नो देशको बारेमा त मैले बोलिरहेको छु नि, मलाई डर लाग्दैन, मेरो देश हो, मेरो देशको लागि भारतमा होस् चाहे जो जुन ठाउँमा होस् म बोल्छु, भारतले सीमा मिच्यो बोलिरहेका छौँ, लागि पर्नु भएको छ सबैजना, यति जानुपर्छ भनेपछि पनि त्यहाँ जान तयार छु। र अर्को कुरा, यो राष्ट्रिय झण्डा जलाउने त भेट्नुपर्छ भने त सरकार मेरो हातमा हुन्थ्यो भनेपछि त्यसलाई नै आगो लगाउँथे कि मैले सुलीमा टाङ्गेर। ट्रोल बन्नुको अब उहाँहरूकै कारण होला, अब त्यतिको म धेरै योहरू यस बारेमा म धेरै जानकारी त हुन त हुन्छ, तर म बोल्न पनि चाहदिनँ किनभने मेरो नै ट्रोल बनाइदेलान् भन्ने अब अरूको कारण बन्छ। अब ट्रोल बन्नुको अब कसैलाई अब गलत भन्नु पनि त भएन, अब उहाँहरूलाई आउँदैन भनेपछि आउँदैन, तर अब उसैलाई ट्रोल बनाइदिन नबनाइदिनु हुन आग्रह गर्छु। अब यहाँ कोरोनाको पनि हामीले बिगबिगी धेरै देख्यौँ, म त एउटा बिरामी मान्छे हेर्दैखेरि मलाई त झन् चट्टा लाग्ला भन्ने पनि डर होइन, अब एक साल नगर्दैमा के होला, दर्शकहरूको माया त मर्दैन होइन, अर्को साल बाँच्यो भनेपछि रोग पुरै नियन्त्रण भयो भने बाँच्यो भनेपछि अर्को साल पनि गर्न सकौँला होइन, यही साल गर्नुपर्छ भन्ने पनि छ। यो रोगको कारणले हजुर म घरभित्रै थला परेको छु अहिले, आज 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 जल्दी आ, कम यार, कम कम कम, आज तँ आज न त आज आऊ त दिदी, उसको लेके आऊ यहाँ पे, हाय हाय भन त बाबा, हाय हाय
ओहो उसले देखा को आफ्नो चाहिँ बाबु हाय 1 2 पढ त न ऊ चाहिँ नबोल्ने रे बाबु बाबु ये रख इधर दे। मैले भन्न चाहन्छु यही भन्न चाहन्छु हामी हरेक दिन देश अगाडि बढोस् देश देशमा एकदमै राम्रो शान्ति छाओस् शान्ति कायम होस् भनेर हामी अगाडि अगाडि बढ्छौँ होइन। नेपाल एउटा हिन्दू राष्ट्र हो यसलाई बिगार्न कसैले पनि कोसिस नगर्नु होला। सबैको एउटा आफ्नो स्वतन्त्र देश हो होइन। नेपाल नेपाल एउटा मात्रै यस्तो देश छ जुनले कसै जसले कहिले पनि इन्डिपेन्डेन्स डे मनाउँदैन। अस्ति मात्रै यहाँ भारतमा 15 अगस्तको इन्डिपेन्डेन्स डे मनाइयो तर हामी नेपालमा चाहिँ हाम्रो यो डे मनाउँदैन। म एकदमै प्राउड फिल गर्छु आफ्नो नेपालको लागि। म अर्काको देशमा छु म यहाँनिर कसैसँग पनि हिचकिचाउँदिनँ। सबैले भन्छ तपाईँको अनुहार त इन्डियन जस्तो छ भनेर भन्नुहुन्छ तैपनि म प्राउड फिल गरेर भन्छु आई एम अ नेपाली। म नेपाली हो म आई एम टोटली नेपाली। म पुरै नेपाली हो र म नेपालको छोरी हो। मलाई नेपालीहरूले नै मलाई आज कुन रविनावादी कहाँसम्म पुर्याउनु भएको छ त्यसको लागि पनि म एकदमै गर्व फिल गर्छु। तर जातीय जातीयताको विभेद ल्याएर भाव राखेर त्यस्तो गीत बनाउने इन्टरटेनमेन्ट गराउनको लागि एउटा गीत बनाइन्छ एउटा दुःखको सङ्घार पोख्नको लागि गीत बनाइन्छ तर आन्दोलनको कुराहरू ल्याएर बाहुनहरूलाई यिनीहरूलाई देश निकाला गर भनेर त्यस्तो गीत बनाउने एकदमै कानुनी अपराध हो एकदमै देशद्रोही हो। त्यसमा त सबैभन्दा ठुलो चन्द्र सूर्य फहराइरहेको झन्डामा होइन त्यसमा आगो लगाउनु भनेको एकदमै कानुनी अपराध हो देशद्रोही हो। यदि उहाँहरूले यदि यो कुराहरू सरकारमा जान्छ भनेपछि सरकारले एकदमै गहिरो पूर्वक यसलाई कानुनी व्यवस्था गरोस् र सबैभन्दा यो यसलाई कुन किसिमको यस्तो कानुन होस् यस्तो कानुन हो कि अर्को कसैले पनि यो गर्ने आँट नआओस् होइन। यसरी अर्काको आफ्नो देशको झन्डा जलाउने आँट नगरोस् र एकदमै कानुन बमोजिम के कानुन छ त्यसको लागि कस्तो कडा कानुन छ त्यो कानुन चाहिँ देशले बनाओस् र त्यो अपराधी देशद्रोहीलाई र त्यसमा जो कोरसमा पनि बसिरहेका केटीहरू केटाहरू छन् तिनीहरू माथि पनि यो कानुन लागू होस् र या त तिनीहरूलाई देश निकाला होस् या त जन्म कैदको फैसला होस्। यदि सरकारले गर्न सक्दैन भनेपछि उच्च पदमा बसिरहनु भएका मान्छेहरूले सबैले राजीनामा दिउन् र जनताको सामु तिनीहरूलाई पेश गरिदिउन् र जनताले नै गर्छ। के गर्नुपर्ने हो उनीहरूलाई नाङ्गे झार पार्नुपर्ने हो या के गर्नुपर्ने हो त्यो जनताले नै गर्छ।